रमदान 6th एनुअल इंटर कंपनी टूर्नामेंट को 14th मैच राइट साइड में रहेको रेड जर्सी में रहेको अलधारा ए र लेफ्ट साइड को येलो जर्सी में अलधारा बी रेड जर्सी मा एएसजी ए र येलो जर्सी मा रहेको छ एएसजी बी ब एएसजी ए बॉल मा एएसजी बी एसजीए को साथ में बॉल जी बॉल मा लॉन्ग पास जीले फ्री किक पाएको छ
Ball my ESG. ZB. Okay, I'm going to go.
मॉलमा यस जीबी मेरो क्याल्कुलेसन अनुसारले आजको म्याच एएससीबीसँग हार्ने छ। यदि एसजीबीसँग यो म्याच हार्यो भने लास्ट म्याच प्राइभेट अफिसी र एसजीबीको बिचको म्याच प्राइभेट अफिसीले जिते पनि गोल डिफरेन्सको आधारमा सेमी फाइनलमा जाने सङ्केत देखिन्छ। यदि आज दुवै टिमले म्याच ड्र खेलेमा लास्ट म्याच प्राइभेट अफिस सीले एसजीबीलाई जिते मात्रै पनि प्राइभेट अफिस सी सेमी फाइनलमा जानेछ। यस एसजीए र एसजीबीको म्याचको फाइनल फाइनल डिसिज म्याचको समाप्तिमा भएको रिजल्टले लास्ट म्याच प्राइभेट अफिस र एआइजिबीले कस्तो अनुसारले खेल्न पर्ने त्यो कुरा जनाउँछ। अहिलेसम्म एले दुई गेम खेलेको छ र दुई गेमै जितेको छ भने एसजीबीले पनि दुई म्याच खेलेको छ, दुई म्याचै जितेको छ र प्राइभेट अफिसले तिन म्याच खेलेको छ र दुई म्याच जितेको छ र एक म्याच हारेको छ एसजीसँग। Time!
फर्स्ट हाफ को समाप्ति में दुबई टीम को तर्फबाट 0-0 गोल रहेको छ। सेकेन्ड हाफको सुरुवात भएको छ र अहिलेसम्मको स्कोरमा दुवै टिमको तर्फबाट 0-0 गोल रहेको छ। बलमा एसजीबी यो म्याच एसजी बीले हारियो अथवा ड्र मात्र खेल्यो भने पनि प्राइभेट अफिसीको लागि सेमी फाइनलमा जाने धेरै नै राम्रो अवसर मिल्नेछ। बलमा एसजीबी बलमा फेरि पनि एसजीबी बलमा एसजी फल एसजीको तर्फबाट फल फल एचएको तर्फबाट फल भएको छ। एसजीबीले फ्री किक पाएको छ। एसजीबीलाई गेममा लिड गर्ने सुनौलो अवसर। हालसम्मको स्कोर एसजी
रॉयल जीबी दुबई को 0-0 रहे को बॉल एसजीएले फ्री किक पाएको छ एसजेबीले कर्नर पाएको छ Right side.
Hey, CP, bola, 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 bola. CB ball ma Go!
समाप्ति भएको छ र दुवै टिमको तर्फबाट 0-0 गोल रहेको छ।